कोविड 19 को संक्रमण फैलिन नदिन नियन्त्रण गर्न र दशैं तिहारमा तफसिल अनुसारका नियम पालना गर्नुहुन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछौँ। भिडभाड नगरौँ नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचीमिची हात धोऊ र सुरक्षित मास्कको प्रयोग गरौँ। कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरन्त स्वास्थ्य संस्थामा गई उपचार गरौँ। भोज भतेर पार्टी खेलकुद मेला महोत्सवको आयोजना नगरौँ नगराउँ। कोरोनाको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। आफ्नो गाउँघरमा जुट्ने जनशक्तिलाई आफ्नो गाउँको विकास निर्माणको काममा उपयोग गरौँ। हुन सक्ने विकृति जस्तै जुवा तास जाडडक्सी पटका पटकाउने कार्यलाई पूर्ण रूपले निषेध गरौँ। सडै गलेका खानेकुरा विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। गाडीमा यात्रा गर्दा झुन्निएर यात्रा नगरौँ। रातिको समयमा घरलाई छाडेर नाच हेर्न वा अन्य कतै नजाऊ। गरगहना लगाएर हिँड्दा र बाल बालिकाको पढाइ प्रति विशेष ध्यान दियौ। अन्य कुनै गुनासो भए वा जानकारी लिनु परे सिधा कार्यालयमा सम्पर्क राखौ। धन्यवाद। साथै हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा समस्त देश र विदेशमा बस्नुहुने नेपालीहरूमा सुख शान्ति समृद्धि र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। गाउँपालिका अध्यक्ष भागीराम चौधरी तथा समस्त दङ्गीशरण गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय परिवार दाङ